हामीले जहिले पनि आँखा चिम्लेर नेट प्रफिट आफ्टर ट्याक्स माथि राख्ने केबाट रिटर्न हो टोटल क्यापिटल भनेपछि टोटल क्यापिटल इन्टु 100%। यदि इन्ट्रेस्ट दिएको छ भने यहाँनिर एनपिएटी प्लस इन्ट्रेस्ट राख्ने डिभाइड बाई टोटल क्यापिटल इन्टु 100%। अब इन्ट्रेस्ट किन मैले जोडेको भन्दाखेरि हाम्रो इन्ट्रेस्ट पनि एउटा प्रफिटको पार्ट हो, किनभने पहिला सुरु बरो गरेको हुन्छ र बरो गर्दाखेरि त्यो बरो गरेको एमाउन्ट हामीले लगानी गर्छौँ, लगानी गरेर प्रफिट कमाउँछौँ। त्यो प्रफिटबाट पहिला अनि कमाएको प्रफिट हामीले तिर्नुपर्ने ठाउँमा तिर्नुहुन्छ भनेपछि कसैसँग बरो गरिसकेपछि त हामीले त्यो ब्याज त तिर्नुपर्छ। सो इन्ट्रेस्ट पनि प्रफिटको एउटा पार्ट भएको कारणले गर्दाखेरि रिटर्न अन एसेट्स र रिटर्न अन टोटल क्यापिटल निकाल्दाखेरि चाहिँ हामीले इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट पनि जोड्छौँ। अब अर्को छ रिटर्न अन कमन सेयर होल्डर लेखेन है एकैछिन। रिटर्न अन कमन सेयर होल्डर इक्विटी भनेपछि दुईटा सेयर होल्डर इक्विटी हुन्छ, एउटा प्रिफरेन्स सेयर होल्डर इक्विटी हुन्छ, एउटा कमन सेयर होल्डर इक्विटी हुन्छ। भनेपछि यदि हामीलाई कमन सेयर होल्डर इक्विटीबाट रिटर्न कति हो भनेर सोध्यो भने जहिले पनि हामीले नेट प्रफिट रिटर्न भनेपछि त नेट प्रफिट आफ्टर ट्याक्स त निकाल्नु पर्यो र कसको रिटर्न हो कमन सेयर होल्डर इक्विटी। त्यसले गर्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्सबाट हामीले प्रिफर्ड डिभिडेन्ड घटाउँछौँ, प्रिफर्ड डिभिडेन्ड जसलाई हामीले सर्ट फर्ममा पिडी भन्छौँ र अनि डिभाइडेड बाई टोटल कमन सेयर होल्डर इक्विटी, टोटल कमन सेयर होल्डर इक्विटी इन्टु 100%। अब तपाईँहरूलाई यहाँ सर्ट फर्ममा म वेयर भनेर लेखाउँछु, कमन सेयर होल्डर इक्विटी अथवा फन्ड है, एउटै हो, इक्विटी अथवा फन्ड गर्दाखेरि टोटल सेयर होल्डर इक्विटी, टोटल सेयर होल्डर इक्विटीबाट हामीले प्रिफरेन्स सेयर होल्डर इक्विटी घटाउने, प्रिफरेन्स सेयर होल्डर भनेपछि टोटल सेयर होल्डर इक्विटीबाट हामीले प्रिफरेन्स सेयर होल्डर इक्विटी घटाइसकेपछि आउँछ हाम्रो कमन सेयर होल्डर इक्विटी। भनेपछि यसरी हामीले चाहिँ रिटर्नको हिसाबहरू चाहिँ यसरी गर्छौँ। अलिकति छेके छ है। सो अब यो चाहिँ भयो रिटर्न सम्बन्धीको। अब हामी जान्छौँ लिभरेज रेसियोबाट। आई होप क्लास 12 को स्टुडेन्टलाई यो टेक्निक्सहरू यो फर्मुलाहरू सब लेखेको चाहिँ इम्पोर्टेन्ट हुनेछ इक्जामको लागि। अब हामीले यो त लेख्यौँ, अब सेयर होल्डर इक्विटी भित्र चाहिँ के पर्छ त्यो कुरा पनि लेखौँ। या टोटल सेयर होल्डर इक्विटी। अब सेयर होल्डर इक्विटी भित्र के पर्छ भन्दा सेयर सम्बन्धीका सबै प्रफिट सम्बन्धीका सबै जोडिदिने। जस्तै तपाईहरुको शेयर क्यापिटल, अर्को प्रिफरेन्स शेयर क्यापिटल, अर्को तपाईको शेयर प्रिमियम, अर्को तपाईको यहाँ इक्विटी शेयर क्यापिटल भनेर लेखौँ, किन तल हामी प्रिफरेन्स शेयर क्यापिटल भनेर लेखेका छौँ। इक्विटी शेयर क्यापिटल अनि रिटेन अर्निङ, अनि त्यसपछि गएर प्रॉफिट एन्ड लस एकाउन्ट, अनि त्यसपछि गएर फ्युल एप्रोप्रिएसन एकाउन्ट, अनि त्यसपछि गएर जेनरल रिजर्भ अथवा फन्ड,
कुनै पनि फन्डहरू छ भने त्यो पनि हुन्छ र यसबाट लेस चाहिँ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस अनि डिस्काउन्ट अन इस्यु अफ सेयर्स अर डिभेन्चर अनि त्यसपछि गएर अन्डरराइटिङ कमिसन्स यी यस्तै यस्तै जोडेर हाम्रो चाहिँ के आउँछ तपाईँको टोटल सेयर होल्डर इक्विटी निकाल्नु पर्छ। यसरी हामीले टोटल सेयर होल्डर इक्विटी निकाल्छौँ। यो चाहिँ भयो। सो अब म यो मेट्नेछु र हामी अब लिभरेजतिर जानेछौँ है। अब लिभरेज रेसियोमा हाम्रो पहिला सुरु डेब्टतिर जान्छौँ। लिभरेज रेशियो अथवा क्यापिटल स्ट्रक्चर रेशियो अब यो भित्र पर्ने भनेको तपाईँको डेब्ट रेशियो अथवा डेब्ट टु एसेट्स रेशियो। डेब्ट रेशियो अथवा डेब्ट टु एसेट्स रेशियो भनेको छु। अब यदि क्वेसनमा डेट भनेर सोध्ने बित्तिकै जहिले पनि हामीले के बुझ्नु लङ टर्म डेट भनेर बुझ्नु। मान्छे क्वेसनमा डेट आउने बित्तिकै है डेट भन्ने बित्तिकै के बुझ्नु लङ टर्म डेट भनेर बुझ्नु। मान्छे यहाँनिर डेट अगाडि डेट रेसियो भन्नु र डेट टु एसेट रेसियो भन्नु एउटा डेट भन्ने बित्तिकै अब के बुझ्नु पऱ्यो अब हामीले लङ टर्म डेट भनेर बुझ्नु पऱ्यो। सो अगाडि डेट छ त्यसले गर्दाखेरि माथि लङ टर्म डेट अगाडि डेट भएको कारणले गर्दा लङ टर्म डेट पछाडि एसेट छ टोटल एसेट्स इन्टु 100%। जस्तै नम्बर 2 मा डेट टु इक्विटी भनेपछि अगाडि डेट छ त्यसले गर्दाखेरि हाम्रो लङ टर्म डेट अपन टोटल इक्विटी इन्टु 100%। जस्तै अब यहाँ डेट टु टोटल क्यापिटल रेसियो भनेपछि अगाडि डेट छ त्यसले गर्दाखेरि माथि लङ टर्म डेट र पछाडि टोटल क्यापिटल छ। सो हामीले यहाँ टोटल क्यापिटल भनेर लेख्छौँ इन्टु 100%। अब लङ टर्म डेट भित्र के पर्छ लङ टर्म डेट भित्र पर्ने भनेको तपाईँको पर्सेन्टेज डिभेन्चर पर्सेन्टेज ब्याङ्क लोन पर्सेन्टेज लङ टर्म लोन पर्सेन्टेज मर्गेज अथवा बन्ड यी भनेको सबै लङ टर्म डेट लङ टर्म सोर्स अफ फाइनेन्सिङ भन्छ लङ टर्म डेट भनिन्छ। अब हामीलाई अर्को चाहियो टोटल क्यापिटल भनेको के हो मैले अघि यो लेखाउँछु भने थिएँ टोटल क्यापिटल इक्वल्स टु लङ टर्म डेट प्लस टोटल इक्विटी भनेपछि लङ टर्म डेट र टोटल इक्विटी जोड्यो भने टोटल क्यापिटल आउँछ। भनेपछि कुनै पनि क्वेसनमा डेट भन्ने बित्तिकै माथि लङ टर्म डेट र जेको केबाट छ रिलेसन केसँग रिलेसन छ त्यो चाहिँ तल हुन्छ। जस्तै डेट टु एसेट्स भनेपछि डेट भनेको कारणले गर्दा लङ टर्म डेट केसँग एसेट्स टोटल एसेट्स डेट टु इक्विटी लङ टर्म डेट डिभाइड बाई टोटल डेट अगाडि आछ सो वी राइट लङ टर्म डेट माथि र केसँग रिलेसन हो इक्विटी टोटल इक्विटी डेट टु टोटल क्यापिटल रेसियो डेट छ अगाडि लङ टर्म डेट केसँग टोटल क्यापिटल यसरी लेख्यो। यो चाहिँ भयो हाम्रो लिभरेज रेसियो अथवा क्यापिटल स्ट्रक्चर रेसियोभित्र जानिराख्नु पर्ने टेक्निकल कुराहरू हो याद गर्न पनि सजिलो हुन्छ। कति मिनट भयो
भाइ बहिनीहरूको लागि र क्लास 12 स्टुडेन्टको लागि यो भिडियो मैले बनाइरहेको छु। सो केही सुधार्नुपर्ने केही चेन्ज गर्नुपर्ने छ भने यसो भन्नु होला। म केही क्वेसन्सहरू बुझाउने छु इक्जामको लागि इम्पोर्टेन्ट पार्टहरू। अब हाम्रो अर्को छ तपाईहरुको सबभन्दा इम्पोर्टेन्ट अब अर्निङ पर सेयर्स। अब हेर्नु यो फर्मुलामै हुन्छ तपाईको इपिएस। अगाडि के छ अर्निङ छ, कमन सेयर होल्डर इक्विटी कमन सेयर होल्डरले एउटा सेयरबाट कति रुपैयाँ कमाइ हुन्छ भन्न खोजेको अर्निङ पर सेयर। अर्निङ छ त्यसले गर्दाखेरि यो अर्निङ पर भनेको डिभाइड सेयर भनेको नम्बर अफ सेयर हुन्छ। यसरी अर्निङ भन्ने बित्तिकै बुझ्नुस् कि नेट प्रॉफिट आफ्टर ट्याक्स भनेपछि माइनस पीडी गर्ने, किनभने कमन सेयर होल्डरको अर्निङ निकाल्न खोजे प्रिफरेन्स सेयर होल्डरको निकाल्ने। यदि एनपीएटी मात्रै बुझ्नु भने यो टोटल सेयर होल्डरको इन्कम हो भने बुझ्नु पर्यो। अब तपाईको अर्निङ पर सेयर भनेपछि कमन सेयर होल्डरको अर्निङ निकाल्नु पर्यो भनेपछि नेट प्रॉफिट आफ्टर ट्याक्स डिभाइड बाइ पीडी प्रिफर्ड डिभिडेन्ड डिभाइड सेयर भनेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स। यसरी हामीले फर्मुला याद गर्छौँ भनेपछि इपिएस भनेपछि अर्निङ नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस पीडी डिवाइडेड बाइ पर भनेको डिवाइड सेयर भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सेयर्स। बुक भ्यालु पर सेयर्स, बुक भ्यालु पर सेयर्स। अब बुक भ्यालु पर सेयर भनेर दिएको छ, बुक भ्यालु पर सेयर भनेर दिएको छ। त्यसले गर्दाखेरि हाम्रो बुक भ्यालु पर सेयर चाहिँ यहाँ पर भनेको डिवाइड सेयर भनेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर अनि टोटल बुक भ्यालु अनि पर भनेको डिवाइड सेयर भनेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स। अब वेयर बुक भ्यालु टोटल बुक भ्यालु भनौँ, टोटल बुक भ्यालु इक्वल्स टु अब हाम्रो टोटल बुक भ्यालु तपाईको इक्विटी सेयर क्यापिटल प्लस सेयर प्रिमियम प्लस रिटेन अर्निङ जोडेर हाम्रो के आउँछ टोटल बुक भ्यालु आउँछ। अब नम्बर 3 मा डिभिडेन्ड पर सेयर्स। अगाडि डिभिडेन्ड छ त्यसले गर्दाखेरि डिभिडेन्ड भनेर लेख्ने, डिभिडेन्ड अगाडि भएकोमा डिभिडेन्ड लेख्ने, पर भनेको डिवाइड साइन सेयर भनेको नम्बर अफ सेयर्स एन्ड यो भयो हाम्रो जानिराख्नुपर्ने टेक्निकल कुराहरू हुनु भयो। ल त यहाँसम्म तपाईहरुलाई यो फर्स्ट पार्ट भनेको तपाईको फर्मुलासँग रिलेटेड। अब सेकेन्ड भिडियो चाहिँ म हिसाब सल्भ गरेर देखाउने छु। सो यतिसम्मको लागि तपाईहरुले हेर्नु भएर केही कुरा जानकारी पाउनुहुनेछ र कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। अब नेक्स्ट भिडियो चाहिँ म हिसाब सल्भ गरेर लिएर आउने छु। त्यतिसम्मको लागि धन्यवाद। अल अफ यु, टेक केयर, नमस्कार।